परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्षम् एकं नित्यं विमलविचलं सर्वधिसाक्षीभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं, तं, तं।, तं नमामि स्वस्ति प्रजाव्यपरिपालयन्ताम् न्यायेन मार्गेण गतम महिषा गोब्राह्मणेभ्य शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु समादरणीय दर्शक वृंद प्रातः कालीन हार्दिक अभिवादन इस इमेज चैनल को शुभ बिहानी कार्यक्रम मार्फत हामीहरू समुपस्थित भइसकेका छौँ हामीले जीवनमा आफ्नो व्यवहार र कर्महरू सञ्चालन गरिरहँदा आसक्त नभइकन कर्महरू गर्नुपर्छ आसक्त नभइकन गरेका कर्मबाट वास्तविक आनन्द र सन्तुष्टि प्राप्त हुन्छ जब हामी त्यही एउटै कर्ममा एउटै त्यो कर्मको फलमा एकै ठाउँमा जब हामी सीमित हुन्छौँ अथवा यो जीवन यो जगत कति व्याप्त छ यो व्यापकतालाई बिर्सेर हामी एक ठाउँमा जब सङ्कुचित हुन स थाल्छौँ एउटै चिजमा हामी लिप्त भइरहन्छौँ त्यति बेला जीवनबाट दुःखको अनुभूति हुनसक्छ र हामीले शास्त्रहरूमा विभिन्न शास्त्रका कथाहरू श्रवण गरिरहँदा धेरै ठाउँमा आउँछ यो कुरा जीवनबाट मुक्ति हुने प्रयास गर्नुपर्छ मुक्ति भएपछि वास्तविक सुख र सन्तुष्टिको अनुभूति हुन्छ भन्ने कुराहरू धेरै सुनिराखेका हुन्छौँ र त्यो मुक्ति भनेको वास्तवमा के हो त भन्दा जब मुक्ति भनेको सांसारिक बन्धनबाट पूर्ण रूपमा स्वतन्त्र हुनु भनेको मुक्ति हो हामीले अहिले म पूर्ण रूपमा स्वतन्त्र छु भन्ने त एकैछिनलाई जब कुनै मनमा चिन्ता हुँदैन कुनै कामको हतार हुँदैन त्यो बेलामा म स्वतन्त्र छु मलाई अहिले कसैले मलाई बन्धनमा राखेको छैन भन्ने सोच्न सक्छौँ होला तर त्यो क्षणिक समयको लागि एकैछिनको लागि मात्रै हुन्छ किनकि जन्मदेखि मृत्यु पर्यन्त मान्छेको मनमा कुनै न कुनै चिन्ताले कुनै न कुनै व्यवहारले सताइराखेको हुन्छ कहिले के कुराको डर हुन्छ कहिले कुन कुराको डर हुन्छ ल भौतिक पदार्थहरू धन सम्पत्ति इत्यादि आफूले चाहेका चिजहरू सबै चिजहरू प्राप्त भए तापनि मान्छे त्यो सांसारिक बन्धनमा बाँधिरहेको हुन्छ त्यो सांसारिक बन्धन भनेको के हो त भन्दा जहिले पनि उसलाई अरू सबै कुरा पुगे पनि मृत्युदेखि डर हुन्छ अझ जति बढी भौतिक पदार्थहरू ले सम्पन्न बन्छ मान्छे त्यति बढी उसमा चिन्ता त्यो डर उत्पन्न हुन्छ कसलाई जसले त्यो मुक्तिको अवस्था वास्तविक जीवनको यथार्थलाई बुझेको छैन यी शास्त्रहरू सुन्ने र शास्त्रका वचनहरू श्रवण गर्ने के को लागि त भन्दा त्यो जीवनको यथार्थलाई बुझ्नका लागि हामीले शास्त्रीय वचनहरू श्रवण गर्नुपर्छ तिनले यो जीवन वास्तवमा के हो भन्ने कुरा बताउ बताउँछन् र त्यो मुक्तिको अवस्था भनेको जन्म र मृत्युदेखि डराउनु पर्दैन अरू कुरा सम्पत्ति चाहियो सम्पत्तिको चाहना राखियो त्यो कमाएपछि प्राप्त हुन्छ अरू सबै कुरा हामीले यो मानव जीवनमा प्राप्त गर्न सक्छौँ ती वस्तुबाट हामीले सन्तुष्टि र आनन्द लिन सक्छौँ तर त्यो मुक्तिको अवस्था के हो त भन्दा कुनै पनि किसिमको डर त्रास भय केही पनि हुँदैन हो त्यो अवस्था भनेको मुक्तिको अवस्था हो र त्यो मुक्तिको अवस्था गर्ने प्राप्त गर्ने सबैभन्दा माथिको सिँढीमा हामीहरू आइसकेका छौँ किन भन्दा जन्तु नाम नर जन्म मत सम्पूर्ण यो चराचर जगतमा भएका प्राणीहरूमा उत्कृष्ट मान चोला उत्कृष्ट जीवन भनेको मानव जीवन हो यदि त्यो मुक्तिको अवस्था प्राप्त गर्नको लागि मानव भएर मात्रै सम्भव छ अरु अन्य मानव देखि अतिरिक्त प्राणी त्यो जन्म र मृत्यु को चक्र में घूमी रहनु पर्छ उनीहरु त्यो अवस्थालाई पार गरिसकेपछि जब मानव चोला प्राप्त गर्छन् त्यति बेला मानव भइसकेपछि त्यो विवेक ज्ञान सहित जन्म लिएको हुन्छ अरू कर्महरू सबै प्राणीहरूले गर्छन् र त्यो विवेक अरू प्राणीहरूमा भन्दा भिन्न भएको हुनाले नै मानव भएको हो र त्यसो भएर हामीले कल्पना गरौँ त्यो मुक्तिको अवस्था कस्तो होला ताकि हामीलाई त्यहाँ कहिले मर्नुपर्छ भन्ने डर नहोस् अब बुढो भइएला भन्ने डर नहोस् सधैँ एक अवस्थामा रहन पाउनु ताकि त्यो अवस्थामा केही कुराको बन्धन हुँदैन पूर्ण रूपमा स्वतन्त्र हुनु फ्रिडम हुनु भनेको मुक्तिको अवस्था हो र त्यो मुक्तिको अवस्थालाई प्राप्त गर्नको लागि हामीले गरेका कर्महरूमा हाम्रा व्यवहारहरूमा हामीसँग भएका भौतिक पदार्थहरूमा हामी आसक्त भयौँ भने त्यो मुक्ति सम्भव छैन जब अनासक्त भएर कुनै पनि चिजमा निर्लिप्त नभइकन हामीले व्यवहार गर्छौँ त्यसपछि त्यो मुक्तिको अवस्था हामीले प्राप्त गर्न सक्छौँ भगवान् शङ्कराचार्यले भन्नुभएको छ यतिसम्म मानिस आसक्त भइरहन्छ मानिसका व्यवहारहरू यतिसम्म आसक्त हुन्छन् अग्रे बन्ही पृष्ठ बानु रात्रौची बुक समर्पित जानु घर तल भिक्षा तरुतल बास तदपि एकदमै वृद्ध अवस्था भयो अब घरबाट निस्केर बाहिर निस्क जान पनि सक्दैन त्यो अवस्थामा पुगेको छ उसको दिनचर्या कस्तो बनिसकेको छ भने अग्रे बन्ही पृष्ठे भानु बुढाबुढी भएपछि अलि बढी चिसोले पनि बढी छ अनि सबै कुराबाट जोगिनु पर्ने हुन्छ शरीर कमजोर हुँदै जान्छ त्यसो भएर बिहान जुरुक्क उठ्यो कसैसँग बोल्न पनि बोल्न सक्ने सामर्थ्य पनि छैन र बुढो मान्छे भनेपछि कोही पनि नजिक आउँदैनन् सबै आफ्ना आफ्ना काममा हिँडिराखेका हुन्छन् कसैले खासै मतलब पनि गर्दैनन् र बिहान जुरुक्क उठेर कुकुरुक्क परेर रा बसिराखेको हुन्छ बिहानभरि अगाडि आगो राखेर रा, आगो तापिरहन्छ अनि जब दस एघार बजेपछि सूर्य उदाइसक्छन् पूर्ण रूपमा र त्यसपछि अगाडि आगो तापिरहन्छ पछाडिबाट सूर्यको ताप तापिरहन्छ दिनभरि कसैले केही ल्याएर दिए भने खान्छ नभए आफू गएर बनाएर ल्याएर खाने सामर्थ्य पनि हुँदैन त्यो अवस्थामा मानिस पुगेको छ अनि जब साँझ परिसकेपछि सूर्य पनि फेरि आफ्नो गतिमा आफ्नो ठाउँमा जान्छन् अनि दिनभरि आगो तापेपछि दाउरा पनि सकिन्छन् र बेलुका परेपछि अब जाडो फेरि बढ्दै जान्छ अनि चिउँडोमा घुँडालाई चिउँडोमा लगेर कुकुरुक्क परेर बस्छ घर तल भिक्षा तर तरुतल बास कसैले ल्याएर केही दिए भने खाने हो नभए आफूले बनाएर ल्याएर खान सक्दैन त्यो अवस्थामा पुग्दाखेरि पनि मानिस यी भौतिक पदार्थहरूप्रति उसको त्यो आसक्ति त्यो मोह रहिरहन्छ र त्यो आसक्तिले गर्दा उसलाई बन्धनमा पारिराखेको हुन्छ त्यो पूर्ण रूपमा मुक्त हुन सक्दैन ताकि अब म भोलि हो कि पर्सि हो यो संसारबाट म जाने भन्ने कुरालाई उसले वास्तविक रूपमा बुझ्यो भने र त्यो जीवनको दर्शनलाई बुझ्यो भने त्यसरी आसक्त भइरहनु पर्दैन त्यसरी प्रताडित भएर त्यो बन्धनमा बाँधिएर जिउनु पर्दैन र त्यो अवस्थालाई प्राप्त गर्नको लागि शास्त्रहरूले निर्देश गरेका छन् जसले गर्दा हामीलाई त्यो मुक्तिको स्वतन्त्रताको अवस्थामा पुर्याउँछन् र त्यसको लागि हामीले यो शास्त्रीय कुराहरूको चर्चा गर्नुपर्छ र चर्चा गर्दै आइरहेका छौँ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् ॐ शान्तिः शान्तिः